नमस्ते। आज हामी फेरि युनाइटेड एकाडेमिक्सको तर्फबाट म्याटरको सेकेन्ड च्याप्टर केमिस्ट्रीको म्याटरको सेकेन्ड च्याप्टर आज हामी पढ्न गइरहेको छौँ। यो च्याप्टर पनि धेरै इन्ट्रेस्टिङ बन्नेवाला छ। यो भिडियोमा तपाईँ राम्ररी भिडियो हेर्नु होला। यो म्याटरको सेकेन्ड पार्ट हो। यो म्याटरमा हामीलाई पढ्नुपर्ने के हो त्यो हामी पढ्छौँ। म्याटरको सेकेन्ड च्याप्टरमा हामी पढ्छौँ आज एटमको बारेमा, न्यूट्रोनको बारेमा, प्रोटोनको बारेमा, इलेक्ट्रोन्सको बारेमा, एटोमिक नम्बरको बारेमा, एटोमिक स्ट्रक्चरको बारेमा, एटोमिक मासको बारेमा, मोलिक्युलको बारेमा, एलिमेन्ट सिम्बल कसलाई भनिन्छ, इलेक्ट्रोनिक कन्फिगरेसन र हाउ टु रिमेम्बर द नम्बर अफ न्यूट्रोन्स अफ एलिमेन्ट, त्यो सबै आज हामी पढ्छौँ। यो इन्ट्रेस्टिङ च्याप्टर हुनेवाला छ। यो च्याप्टर यति इन्ट्रेस्टिङ हुनेवाला छ किनकि यो च्याप्टर म्याटरको सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको एटम नै हुन्छ र एटमको बारेमा आज हामी पढ्न गइरहेको छौँ। त्यही भएर यो च्याप्टर धेरै इन्ट्रेस्टिङ पनि छ र धेरै इम्पोर्टेन्ट पनि छ। केमिस्ट्रीको मोस्ट इम्पोर्टेन्ट च्याप्टर छ यो भनिरहेको छ। हामीसँग पहिला पढ्छौँ एटम कसलाई भनिन्छ भन्छ। एटम इज द स्मलेस्ट particles of an element which can take part in the chemical reaction। भन्छ एटम यस्तो सानो कुरा हो, यस्तो सानो पार्टिकल्स हो जसले के गर्छ त एलिमेन्टमा भाग लिने गरिन्छ। कति बेला जब चाहिँ केमिकल रियाक्सन हुन्छ भनेको हाम्रो बडीमा जस्तो कि सेल हुने गरिन्छ। हाम्रो बडीमा सबभन्दा स्मलेस्ट एलिमेन्ट भनेको सबभन्दा स्मलेस्ट पार्ट भनेको हाम्रो बडीमा भनेको सेल हुन्छ। त्यस्तै हरेक म्याटरमा हामी त लिभिङ थिङ्स हो तर त्यो नन लिभिङ थिङ्स हो। त्यो नन लिभिङ थिङ्समा म्याटरमा चाहिँ यस्तो कुन स्मलेस्ट पार्टिकल हो भनेर त्यो हो एटम्स। जसले के गर्छ त कुनै एउटा म्याटर बनाउने बेलामा हामीले विभिन्न किसिमको केमिकल्सहरूलाई युज गर्नुपर्छ। त्यो केमिकल्सलाई रियाक्सन गराउने बेलामा के चाहिन्छ त विभिन्न एलिमेन्ट्सको चाहिँ अलग अलग एटमहरू चाहिन्छ। त्यो हामीलाई धेरै इम्पोर्टेन्स लाग्नेवाला छ। भन्छ all the atoms of the same element have exactly similar characters but the atoms of the different elements are different। भन्छ कि all the atoms of same element सबै एटम्सको करिब सबै एलिमेन्टको सबै एटम्सहरू के हुन्छ एक्ज्याक्टली सिमिलर क्यारेक्टर देखाइन्छ। तर द एटम्स अफ डिफ्रेन्ट एलिमेन्ट्स आर डिफ्रेन्ट। तर डिफ्रेन्ट एटम्सहरूको डिफ्रेन्ट किसिमको पनि एलिमेन्ट हुन्छ भनेको हरेक जुन एलिमेन्टको हामीले एटम खोज्न गइरहेछौँ त्यो एलिमेन्टको एटम फिक्स हुन्छ। त्यो एलिमेन्टको एटम एकदमै फिक्स हुन्छ, त्यही एक्ज्याक्टै हुन्छ। तर अगर हामीले कुनै दुईवटा चारवटा एटम्सहरू दुईवटा चारवटा एलिमेन्टहरू चाहिँ मिक्स गरिरहेको छ भने त्यति बेला चाहिँ डिफ्रेन्ट किसिमको एटम भनेको डिफ्रेन्ट किसिमको एटमले के गर्छ त डिफ्रेन्ट किसिमको म्याटरलाई अब्टेन गर्न सकिन्छ भने प्रेसर गर्न सकिन्छ। त्यस्तो चिज चाहिँ हुने गरिन्छ भनिरहेको छ। एन्ड एटम इज मेड अप अफ 3 फन्डामेन्टल पार्टिकल्स कल्ड सब एटोमिक पार्टिकल्स। भन्छ यो एटम पनि केही बनेको हो। त्यो एटम चाहिँ केले बनेको तीनवटा सब एटोमिक पार्टिकल्सले बनेको। त्यो तीनवटा सब एटोमिक पार्टिकल्स के हो त प्रोटोन, न्यूट्रोन एन्ड इलेक्ट्रोन। के छ प्रोटोन, न्यूट्रोन एन्ड इलेक्ट्रोन भन्छ। यो प्रोटोन, न्यूट्रोन, इलेक्ट्रोन के हो त ल हेर्नुस् म फेरि बुझाउँछु यसलाई। प्रोटोन एन्ड न्यूट्रोन आर लोकेटेड इन द सेन्टर अफ एन एटम कल्ड न्यूक्लियस। भन्छ कि यो जस्तो कि हाम्रो सेलमा न्यूक्लियस हुन्छ जुन हाम्रो सेलको मेन सेन्टरमा लाइज गर्छ, त्यस्तै एटममा पनि के हुन्छ त मेन सेन्टरमा न्यूक्लियस हुने गरिन्छ। त्यो न्यूक्लियसको भित्र दुईवटा कुरा हुन्छ। त्यो दुईटा कुरा के हो त प्रोटोन र न्यूट्रोन हुने गरिन्छ। भन्छ व्हाइल इलेक्ट्रोन्स रिभल्भ अराउन्ड द न्यूक्लियस इन द इलिप्टिकल अर्बिट कल्ड सेल। जस्तो कि यसरी न्यूक्लियस जस्तो सेन्टरमा हुने गरिन्छ त्यस्तै त्यो सेन्टरको भित्रमा के हुन्छ त न्यूट्रोन र प्रोटोन हुन्छ। र त्यो सेन्टरको भित्रमा न्यूट्रोन र प्रोटोन भइसकेपछि हामीले यो कुरा बुझ्नुपर्छ कि त्यसको माथि पनि केही घुमिरहेको हुन्छ। त्यो हो के त इलेक्ट्रोन्स हो। यो इलेक्ट्रोन्स पनि धेरै इम्पोर्टेन्ट हो जसले हाम्रो केमिकल रियाक्सनमा भाग लिने गरिन्छ। फेरि भन्छौँ र त्यो जुन घुम्ने जस्तो अर्बिट हुन्छ जस्तो कि हाम्रो युनिभर्समा चाहिँ प्लानेट घुमिरहेको छ, त्यो प्लानेट केमा घुमिरहेको छ अर्बिटमा घुमिरहेको छ। त्यस्तै हाम्रो एटममा चाहिँ घुमिरहेको हुन्छ। त्यो एटममा घुमिरहेकोलाई हामी के भन्छौँ त बाटोलाई पाथलाई के भन्छौँ अर्बिट या सेल भन्ने गरिन्छौँ। भन्छ एन एटम कन्सिस्ट अफ इक्वल नम्बर अफ इलेक्ट्रोन्स एन्ड प्रोटोन्स। भनिरहेको छ कि यो एटम कन्सिस्ट अफ इक्वल नम्बर अफ इलेक्ट्रोन्स एन्ड प्रोटोन। एटमले के गर्छ त सेम जतिवटा प्रोटोन हुने गरिन्छ त्यतिवटा के हुन्छ त इलेक्ट्रोन पनि हुने गरिन्छ। त्यो म तपाईँहरूलाई एउटा फिगरमा हेराउँछु। त्यो फिगरमा कसरी हामी राम्ररी बुझ्न सकिन्छ भनेको छ। न्यूट्रोन कसलाई भन्छ भन्छ इट इज द चार्जलेस सब एटोमिक पार्टिकल्स। भर्खर मैले तपाईँलाई भनेको हो कि न्यूट्रोन, प्रोटोन र इलेक्ट्रोन तीनवटा कुरा हो। त्यो सबभन्दा पहिला न्यूट्रोन कसलाई भन्छ। न्यूट्रोन के त चार्जेस सब एटोम हो जसमा चाहिँ कुनै पनि किसिमको चार्ज हुँदैन। त्यसलाई हामीले n को पावर 0 के गर्छ त डिनोट गर्ने गर्छ, रिप्रेजेन्ट गर्ने गरिन्छ। अर्को छ प्रोटोन, इट इज पोजिटिभली सब एटोमिक पार्टिकल्स। यो पनि के हो त पोजिटिभली हो। यो पनि
जस्तो हामीले न्यूट्रनमा चार्जेस सब एटमिक पार्टिकल्स पढेको हो, त्यस्तै प्रोटोनमा के हो त पोजिटिभली चार्ज पार्टिकल, जसमा चाहिँ माथिमा p को माथिमा के छ त प्लस, भनेको यसको माथि के हुन्छ त प्लस चार्ज लगाएको हुन्छ, त्यसलाई हामीले पोजिटिभली सब एटोमिक पार्टिकल्स भन्ने गरिन्छ। अर्को छ इलेक्ट्रोन, इट इज नेगेटिभली सब एटोमिक पार्टिकल्स, यो के हो त नेगेटिभ हो, इट रिभल्भ्स अराउन्ड द न्यूक्लियस अफ एन एटम इन द अर्बिट। अर्बिटमा के हुन्छ, जसरी कि हाम्रो प्लानेटमा जस्तो हाम्रो युनिभर्समा प्लानेट घुमिरहेको हुन्छ वरिपरि सनको वरिपरि, त्यस्तै न्यूक्लियसको वरिपरि के घुमिरहेको हुन्छ त इलेक्ट्रोन्स घुमिरहेको हुन्छ, त्यसलाई हामीले e टु द पावर n को माइनसले डिनोट गर्ने। जस्तो हामीले फिगरमा हेर्न आउँछौँ कसरी दिन्छ, यो चाहिँ यो एउटा एटमको चाहिँ यो फिगर हो, यो एटमको एउटा फिगर हो, त्यसमा चाहिँ यो जुन माइनस माइनस तपाईहरु देखिराख्नु भएको छ, यो माइनस माइनस के हो त इलेक्ट्रोन्स हो। भर्खर भनेको इट इज द नेगेटिभली चार्ज सराउन्डिङ पार्टिकल्स, नेगेटिभ चार्ज भएको त्यही भएर इलेक्ट्रोन चाहिँ हुन्छ, र यो चाहिँ के हुन्छ न्यूक्लियस, यो जुन हेर्नु तपाईँ न्यूक्लियस हेरेकोमा छ, यो न्यूक्लियसको वरिपरि चाहिँ के हुन्छ घुमिरहेको हुन्छ। को घुमिरहेको हुन्छ, को घुमिरहेको हुन्छ, इलेक्ट्रोन्सहरु घुमिरहेको, भने इलेक्ट्रोन्सहरु चाहिँ उसको वरिपरि, कसको वरिपरि न्यूक्लियसको वरिपरि चाहिँ घुमिरहेको हुन्छ। त्यसपछि यसमा छ अर्को छ भर्खर मैले भनेको कि पोजिटिभ चार्ज पार्टिकल्स इज नोन एज द प्रोटोन, भनेको त्यही पोजिटिभ चार्ज पार्टिकल्स के हो त्यसमा प्रोटोन, जुन न्यूक्लियसको भित्रमा बसेको हुन्छ, सेन्टरमा लाइज गरेको हुने गरिन्छ। अर्को न्यूट्रोन छ जसको चार्जै हुँदैन, एउटा न्यूट्रोनमा चार्जै कुनै दिएको छैन, एउटा पोजिटिभ छ एउटा नेगेटिभ छ, तर यसमा कुनै पनि चार्ज छैन, जुन हामी ब्लू कलरमा हेरिरहेको छौं। ठीक छ, यो एउटा एटमको स्ट्रक्चर हो, यो एउटा सिम्पल एउटा एटमको स्ट्रक्चर, जस्तै हामी सेलको स्ट्रक्चर हुन्छ त्यसै एउटा सिम्पल एटमको स्ट्रक्चर हो, जसमा चाहिँ न्यूक्लियस इलेक्ट्रोन प्रोटोन हेराइएको छ। अर्को नेक्स्टमा हामी छ एटोमिक नम्बर, कसलाई भन्छ त एटोमिक नम्बर, जस्तै कि हाम्रो क्लासरुममा रोल नम्बर हुन्छ, विद्यार्थीको रोल नम्बर हुन्छ, त्यस्तै हाम्रो संसारमा जुन एटम्सहरु छ, एलिमेन्टहरु छ, त्यसको के हुन्छ त नम्बर हुन्छ, एटमको नम्बर हुने गरिन्छ, रोल नम्बर हुन्छ, हामी चाहिँ एटोमिक नम्बर भन्छ, जसलाई हामी जेले डिनोट गर्छौं, भन्छ द नम्बर अफ प्रोटोन्स अर इलेक्ट्रोन्स प्रेजेन्ट द न्यूट्रल एटम इज कल्ड द एटोमिक नम्बर। यो चाहिँ के हो त कतिवटा प्रोटोन र कतिवटा इलेक्ट्रोन जुन हाम्रो एउटा एटममा बसेको हुन्छ, कतिवटा प्रोटोन कतिवटा इलेक्ट्रोन हाम्रो एटममा बसेको हुन्छ, त्यसैलाई हामी के भन्छ त एटोमिक नम्बर भन्ने गरिन्छौं। यो भन्छ यसलाई चाहिँ हामीले के भन्छौं जेडले डिनोट गर्ने गर्छौं, इट इज डिनोटेड बाइ द जेड। नेक्स्टमा छ उसको एटोमिक नम्बर इक्वल टु कसलाई भन्ने त नम्बर अफ प्रोटोन इक्वल टु नम्बर, जतिवटा नम्बर अफ प्रोटोन छ त्यतिकै नम्बर अफ इलेक्ट्रोन पनि छ, त्यही भएर जेड इक्वल टु p टु द पावर प्लस इक्वल टु t टु द पावर माइनस भन्ने गरिन्छौं। एटोमिक नम्बर इक्वल टु नम्बर अफ प्रोटोन्स एन्ड नम्बर अफ इलेक्ट्रोन दुवै हामी भन्छौं, जतिवटा प्रोटोन हुन्छ त्यतिवटा इलेक्ट्रोन पनि हुन्छ, जतिवटा इलेक्ट्रोन हुन्छ त्यतिवटा प्रोटोन पनि हुन्छ। अब नेक्स्टमा छ इच एलिमेन्ट हैज इट्स ओन युनिक एटोमिक नम्बर, हरेक एलिमेन्ट सँग आफ्नो एउटा एटोमिक नम्बर हुन्छ, युनिक एटोमिक नम्बर हुन्छ। जस्तै मैले तपाईलाई भनेको कि हरेक विद्यार्थीको एउटा फिक्स रोल नम्बर हुन्छ, वन रोल नम्बर, कसैको फेरि अर्को हुँदैन, टु रोल नम्बर फेरि कसैको अर्को, जस्तो कि राम नाम 2 जना 4 जना 5 जना 10 जना हुन सकिन्छ, तर वन रोल नम्बर एउटै क्लासमा चाहिँ सबैको हुन सकिदैन। त्यस्तै यसमा पनि एउटा एलिमेन्टको हरेक एउटा एलिमेन्टको आफ्नो आफ्नो एटोमिक नम्बर हुने गरिन्छ। जस्तो कि एटोमिक नम्बर अफ हाइड्रोजन, जस्तो एक्जाम्पलमा दिएको छ एटोमिक नम्बर अफ हाइड्रोजन, इट मीन्स दैट हाइड्रोजन हैज 1 इलेक्ट्रोन और 1 प्रोटोन। भन्छ कि एटोमिक नम्बर कसको एटोमिक, हाइड्रोजनको एटोमिक नम्बर 1 हो, यसको मतलब हो कि हाइड्रोजन सँग एउटा के हो त प्रोटोन पनि हो, एउटा इलेक्ट्रोन पनि हो, यो हामी बुझ्न सकिन्छौं। नेक्स्टमा छ एटोमिक मास, एटोमिक मास कसलाई भन्छ द सम अफ द नम्बर अफ प्रोटोन्स एन्ड न्यूट्रोन्स, भन्छ द सम अफ नम्बर अफ प्रोटोन्स, के को जोड, के को सम, के को एड, प्रोटोन कतिवटा छ त्यसको, र नम्बर अफ न्यूट्रोन्स कति छ त्यसको, दुवैलाई जुन एउटा एटममा हुने गर्छ त्यसलाई हामी के भन्छौं एटोमिक मास भन्ने गर्छौं। एटोमिक मास जस्तो कि कुनै पनि चीजको वेट हुन्छ, मैले भर्खर भनेको कि म्याटरको हुनुको लागि के हुनुपर्छ वेट हुनुपर्छ, त्यही वेट पहिले एटममा हुनुपर्छ तब त म्याटर त्यो बन्छ, त्यही भएर त्यो एटोमिक मास हुन्छ। भने एटमको मासलाई हामी के भन्छौं एटोमिक मास भन्छौं, तर त्यो एटम को मास कसरी हामी भन्न सक्छौं, के जोडेर मास हुनुपर्छ, के जोडेर उसको वेट हुन्छ, नम्बर अफ प्रोटोन्स र नम्बर अफ न्यूट्रोन्सलाई दुवैको जोडलाई प्लस, दुवैको नम्बरलाई प्लस गर्यो भने हामीले एटोमिक मास पत्ता लगाउन सक्छौं। अर्को छ इट इज अल्सो नोन एज द एटोमिक वेट और मास नम्बर, यसलाई हामीले एटोमिक वेट पनि या त एटोमिक मास पनि भन्ने गर्छौं। सिन्स द मास अफ इलेक्ट्रोन इज एक्सट्रिमली स्मल, भन्छ कि मास एटमको या कुनै पनि इलेक्ट्रोनको मास यति कम हुन्छ, एकदमै कम हुन्छ, इट इज नट इन्क्लुडेड व्हाइल क्याल्कुलेटिङ एटोमिक मास। जब एटोमिक मास हामी क्याल्कुलेसन गर्छौं त्यतिबेला चाहिँ हामी इलेक्ट्रोन्सको चाहिँ वेट लिदैनौं, किनकि यसको एटोमिक किनकि यसको वेट चाहिँ एकदमै कम हुन्छ, जुन हामीले नेग्लिजिबल अवस्थामा रहेको हुन्छ। नेक्स्ट छ
हामी नेक्स्ट मा चाहिँ एटोमिक मास इक्वल टु दिएको छ नम्बर अफ प्रोटोन्स एटोमिक मास इक्वल टु दिस एटोमिक मास इक्वल टु न्यूट्रॉन्स प्लस नम्बर अफ प्रोटोन्स न्यूट्रॉन्स कतिवटा छ नम्बर अफ प्रोटोन कति दुवैलाई जोडेपछि हामीले के गर्छ त एटोमिक मास पत्ता लगाउन सकिन्छ अर्को नेक्स्ट मा हामी पढ्छौं नेक्स्ट मा छ मोलिकुल्स मोलिकुल्स कस्तो जस्तो कि हामीले तपाईहरुले साइन्स मा पढ्नु भएको होला बायोलोजी मा पढेको होला सेल सेल मिलेर के बन्छ त टिस्यु बन्छ टिस्यु टिस्यु मिलेर अर्गान्स बन्छ अर्गान्स मिलेर बडी बन्छ त्यस्तै एटम एटमहरु मिलेर जोइन्ट भएर के बन्छ त मोलिकुल्स बन्ने गरिन्छ जस्तो कि सेल सेल एउटा एकै किसिमको सेलहरु बन्ने भनेर एकै किसिमको टिस्यु बन्ने गरिन्छ त्यस्तै एकै किसिमको मोलिकुल्सहरु पनि एकै किसिमको एटम्सहरु पनि बन्ने भनेर के बन्छ मोलिकुल्स बन्ने गरिन्छ जस्तो कि हेर तपाईलाई म भन्ने गराएको छु द स्मलेस्ट पार्टिकल अफ अ कंपाउंड और एन एलिमेंट व्हिच कैन एक्जिस्ट फ्रीली इज कॉल्ड मोलिकुल भन्छ स्मलेस्ट पार्टिकल अफ अ कंपाउंड एलिमेंट या कंपाउंड को जुन स्मलेस्ट पार्टिकल हुन्छ जुन हामीले हाम्रो यो वर्ल्डमा हाम्रो संसारमा जुन वरिपरि घुमिरहेको हुन्छ त्यो चीजलाई हामी के भन्छौं त मोलिकुल्स भन्छौं भन्छ द मोलिकुल्स अफ एन एलिमेंट कन्सिस्ट अफ टू और मोर एटम्स अफ सेम काइन्ड भन्छ कि दुईवटा एटम या एउटा एटम या दुईवटा एटम या दुईवटा भन्दा बढी एटमहरु सेम किसिमको एटमहरु जुन एक छ जोइन्ट भएको हुन्छ जसलाई के भन्छौं मोलिकुल्स भन्छ जस्तो कि भन्दा पहिले च्याप्टरमा पार्ट 1 मा हामी पढेको थियो लिक्विड को बारेमा सोलिड को बारेमा ग्यास को बारेमा मोलिकुल्स को बारेमा हामी पढ्दै मोलिकुल्स टाइटली प्याक हुन्छ लुजली प्याक हुन्छ भेरी लुजली प्याक हुन्छ त्यो मोलिकुल्स कहाँबाट आयो त्यो मोलिकुल्स भनेको त्यही मोलिकुल्स यसमा छ भनेको दुईवटा एटम या दुईवटा भन्दा बढी एटम्सहरु एक ठाउँ जोइन्ट भएको हुन्छ एक एक किसिमको एटमहरु जोइन्ट भएको हुन्छ एक एक किसिमको एटमहरु बसेको हुन्छ त्यो जुन एटमहरु मिलेर के भन्छ मोलिकुल्स भन्ने गरिन्छ भन्छ हेर यहाँ एक्जाम्पल मा दिएको छ हाइड्रोजन मोलिकुल्स कंटेन टू एटम्स अफ हाइड्रोजन व्हाइल वाटर मोलिकुल्स कंटेन टू एटम्स अफ हाइड्रोजन एन्ड वन एटम अफ अक्सिजन भनिरहेको छ हाइड्रोजन सँग दुईवटा किसिमको मोलिकुल्स छ दुईवटा किसिमको हाइड्रोजनैको मोलिकुल्स छ त हाइड्रोजन भइहाल्यो हाइड्रोजन मोलिकुल्स बन्न सकिन्छ तर वाटर पनि म्याटर हो वाटरमा पनि मोलिकुल्स हुन्छ त्यो मोलिकुल्स केले बनेको हुन्छ दुई किसिमको दुईवटा हाइड्रोजनले र एउटा अक्सिजनले भनेको विभिन्न किसिमको अहिले भर्खर भनेको कि एक किसिमको चाहिँ हाइड्रोजन एक किसिमको चाहिँ मोलिकुल्स र एक किसिमको एटम्सहरु जुन बने भनेर मोलिकुल्स बन्छ त्यस्तै वाटरमा पनि के मोलिकुल्स हुन्छ त्यो मोलिकुल्स केले बनेको हुन्छ दुईवटा हाइड्रोजन र एउटा अक्सिजनले बनेको हुन्छ के कोला त के लिएर त दुईवटा हाइड्रोजन मोलिकुल्स र एउटा अक्सिजन मोलिकुल्सले हामीले एउटा म्याटर बनाउन सकिन्छौं त्यो म्याटरको नाम के दिन्छौं हामीले लिक्विड दिने गरिन्छौं नेक्स्ट मा हामी पढ्छौं एलिमेन्ट को बारेमा एलिमेन्ट के हो त एलिमेन्ट पनि के हो त मोलिकुल्स भन्दा ठूलो पार्ट हामी के भन्छौं एलिमेन्ट भन्छौं हेर भनिरहेको छ अ प्योर सब्स्टान्सेस a pure substances that cannot be further divided into two or more simpler substances by any physical or chemical process भन्छ कि यस्तो प्योर सब्स्टान्सेस हुन्छ यस्तो प्योर सब्स्टान्सेस जसलाई चाहिँ हामीले दुई भाग भन्दा बढी सिम्पल सब्स्टान्समा चाहिँ चेन्ज गर्न सकिदैन तोड्न सकिदैन या त फिजिकली या त कुनै पनि केमिकल प्रोसेस गरेर हामीले चेन्ज गर्न तोड्न सकिदैन त्यस्तो चीजलाई त्यस्तो प्योर सब्स्टान्सलाई के भन्छौं एलिमेन्ट भनेको गर्छ त्यो प्योर सब्स्टान्स कहाँबाट बनेको हुन्छ मोलिकुल्सबाट बनेको हुन्छ एटम्सहरुबाट बनेको हुन्छ यो पनि एलिमेन्ट पनि के हो त नन लिभिङ थिंग्स हो भनिरहेको छ एलिमेंट्स आर द बेसिक यूनिट्स अफ मैटर एलिमेंट मैटर को बेसिक यूनिट यो मैटर को बेसिक यूनिट भनेको यो मैटर केले बनेको हुन्छ बेसिक यूनिट कसको त एलिमेंट भनेको मतलब हो कि मैटर बन्नको लागि के चाहिन्छ एलिमेंट चाहिन्छ एलिमेंट हुँदैन भने मैटर बन्न सकिदैन भन्छ देयर आर 180 एलिमेंट्स हैज बीन डिस्कभर्ड जर्मनमा कतिवटा एलिमेंट डिस्कभर भइसकेको छ 118 वटा एलिमेंट चाहिँ डिस्कभर भइसकेको छ आउट अफ देम 92 एलिमेंट्स हैव बीन फाउन्ड इन नेचर कम्तीमा 92 एलिमेंट्स कति 118 मा 118 एलिमेंट्स मा 92 एलिमेंट्स के छ त हाम्रो संसारमा नेचरमा पाइएको छ तर बाँकीको जुन छ रेस्ट एलिमेंट्स हैव बीन सिन्थेसाइज्ड आर्टिफिशियली विथ साइन्टिस्टहरुले के गरेको छ बाँकीको एलिमेंट्स साइन्टिस्टहरुले आफ्नो ल्याबमा चाहिँ प्रिपेयर गरेर बनाएको छ जस्तो कि एलिमेंट्स लाइक अक्सिजन नाइट्रोजन इट इज आर फाउन्ड इन फ्री स्टेट्स अक्सिजनहरु छ नाइट्रोजनहरु छ यो चाहिँ फ्री स्टेट भनेको युनिभर्समा जहाँ पनि पाइने गरिन्छ हाम्रो सरी अर्थमा युनिभर्समा जहाँ पनि पाइने गरिन्छ फ्री स्टेटमा पाइने गरिन्छ व्हाइल सम अदर एलिमेंट्स लाइक आयरन एल्युमिनियम इट इज अकर इन कम्बाइन्ड स्टेट कम्बाइन्ड स्टेट भनेको मतलब दुईवटा या दुईवटा भन्दा बढी एटम्सहरु मोलिकुल्सहरु एलिमेन्टहरु मिक्स बनेर एउटा जुन एटम बनाइन्छ एउटा जुन म्याटर बनाइन्छ त्यसलाई हामी के भन्छौं त त्यसलाई हामीले म्याटर भन्ने गरिन्छौं यो जुन अर्कोमा पाइने गरिन्छ जस्तो कि हामीहरुमा
आइरनमा हुन्छ, कपरमा हुन्छ, यो अल्युमिनियम हुन्छ। त्यो अल्युमिनियमहरु केले बनेको हुन्छ? विभिन्न किसिमको मोलिकुल्स, विभिन्न किसिमको एटम्सहरुले बनेको हुन्छ। त्यो एटम्सहरु मोलिकुल्सहरु बनेर के हुन्छ त एउटा एलिमेन्ट बनाइ गरिन्छ। त आइरन पनि एलिमेन्ट हो र अक्सिजन पनि एलिमेन्ट हो। अक्सिजन नेचर एलिमेन्ट हो, नेचरमा पाइने एलिमेन्ट हो, तर आइरन चाहिँ के हो त हामीले सिन्थेसाइज गरेर बनाएको एलिमेन्ट हो भन्छ। एलिमेन्ट्स आर क्लासिफाइड एज मेटल्स, मेटलोइड्स एन्ड नन मेटल्स। एलिमेन्ट्स हामीले भर्खर भनेको कि विभिन्न किसिमको मोलिकुल्स एटम्सहरु हामीले जोडेर बनाउँछौँ। त्यही विभिन्न किसिमको एटम्स मोलिकुल्सहरु जोडेर बनाएपछि के हुन्छ? कुनै मेटल्स बन्छ, कुनै मेटलोइड्स बन्छ र कुनै नन मेटल बन्छ। यो चाहिँ हामीले मेटलोइड्स, नन मेटल चाहिँ हामी नेक्स्ट च्याप्टरमा डिस्कस गर्छु। यसको एउटा छुट्टै च्याप्टर बनाइएको छ। त्यसपछि नेक्स्टमा दिएको छ सिम्बल। सिम्बल कसलाई भन्छ? जस्तो कि अब मान एलिमेन्टलाई कुनै पनि मोलिकुल्स कुनै पनि एलिमेन्टलाई हामीले जनाउनु पर्यो भने हामीले कसरी युज गर्ने, कसरी हामीले भन्ने त? ठुलो नाम लेख्दाखेरि हाम्रो किताबको पन्नाहरु भर्न सकिन्छ, तर सानो उसलाई नाम युज गर्ने गर्छ। जस्तो हामी भन्छ द एब्रिभिएसन अफ द फुल नेम अफ द एलिमेन्ट इज नोन एज सिम्बल। सिम्बल भनेको एब्रिभिएसन अफ फुल नेम भनेको फुल नेमको जुन सानो सर्टकट जुन बनाइने गरिन्छ कसको त? एलिमेन्टको सानो फुल फर्मलाई जुन ठुलो नामहरु छ उसको जुन सानो एलिमेन्ट बनाए सानो नाम जुन बनाएको छ त्यसलाई हामी के भन्छौँ? सिम्बल भन्ने गरिन्छ। सिम्बल इज द सर्ट नेम अफ एलिमेन्ट। यो सिम्बल के हो त? सानो नाम हो कसको? एलिमेन्टको सानो नामलाई हामी के भन्छौँ? हामीले के भन्छौँ? सिम्बल भन्ने गरिन्छौँ। नेक्स्टमा हामी पढ्छौँ वेज अफ राइटिङ सिम्बल्स। वेज अफ राइटिङ सिम्बल कति तरिकाले हामीले सिम्बललाई लेख्न सकिन्छ। जस्तो कि फर्स्टमा दिएको छ हामी तीन तरिका हामीले तीन तरिका लेख्न सकिन्छ। फर्स्टमा दिएको छ सिम्बल्स अफ एलिमेन्ट्स फ्रम द फर्स्ट लेटर अफ देयर नेम्स द फर्स्ट लेटर शुड बी क्यापिटल भन्छ। यस्तो एलिमेन्टहरु छ जसको चाहिँ फर्स्टै लेटरबाट जसको एलिमेन्टको फर्स्ट लेटरबाट हामीले के भन्न सक्छौँ? उसको चाहिँ नाम डिनोट गर्न सक्छौँ। केही यस्तो एलिमेन्ट्स मात्र छ, सबै एलिमेन्ट्समा हैन। सुरुको लेटरबाट हामीले यसलाई डिनोट गर्न सक्छौँ। हाइड्रोजनको एच छ, नाइट्रोजनको एन छ, अक्सिजनको ओ छ, युरानियमको यु छ, बोरोनको बी छ, फस्फोरसको पी छ, कार्बनको सी छ। यस्तो धेरै एलिमेन्ट्सहरु जसको चाहिँ नामबाट हामीले के गर्न सक्छौँ त? फर्स्ट लेटरको नामबाट उसलाई हामी सिम्बल रूपले युज गर्न सक्छौँ। अर्को नेक्स्टमा दिएको छ सिम्बल्स अफ एलिमेन्ट्स फ्रम द फर्स्ट टू लेटर्स अफ देयर नेम्स भन्छ। सिम्बल्स अफ एलिमेन्ट्स फ्रम द फर्स्ट टू लेटर्स अफ देयर नेम्स। नामको दुईवटा फर्स्ट लेटर जुन छ, फर्स्ट दुईवटा जुन लेटर छ त्यो फर्स्ट दुईवटा लेटरबाट हामीले डिनोट गरेर एउटा उसको सिम्बल बनाउन सकिन्छ। जस्तो द फर्स्ट लेटर शुड बी क्यापिटल एन्ड सेकेन्ड लेटर शुड बी स्मल। फर्स्ट लेटर चाहिँ क्यापिटल हुन्छ तर सेकेन्ड लेटर चाहिँ के हुन्छ? स्मल हुन्छ। त्यो लेटरबाट त्यो तरिका युज गरेर हामीले ठुलो जुन नामहरु जुन दिएको छ त्यो ठुलो नामहरु मोलिकुल्सहरुलाई एलिमेन्ट्सहरुको नामले सानो बनाउन सकिन्छ। जस्तो दिएको छ हेलियम He दिएको छ सुरुमा क्यापिटल साथमा स्मल, क्लोरियम Cl दिएको छ, म्याग्नेशियम Mg दिएको छ, क्याल्सियम Ca दिएको छ, नियोन Na दिएको छ, एल्युमिनियम Al दिएको छ, जिंक Zn दिएको छ। यस्तो धेरै एलिमेन्ट्सहरु छ जसको चाहिँ फर्स्ट दुईवटा लेटरबाट हामीले सिम्बलको रूपमा युज गर्न सकिन्छ। नेक्स्टमा दिएको छ सिम्बल्स अफ एलिमेन्ट्स फ्रम देयर ओरिजिनल ल्याङ्ग्वेज। ओरिजिनल ल्याङ्ग्वेज भनेको जुन साइन्टिस्टहरुले जुन इन्भेन्ट गरेको छ उसले आफ्नो नाम दिएको छ, आफ्नो नाम दिएको छ र आफ्नो नामको एलिमेन्टको सिम्बल पनि दिए। जस्तो कि एन्स्टेनियम अल्बर्ट आइन्स्टाइनले बनाए, अल्बर्ट आइन्स्टाइनले डिस्कभर गरेको थियो, उसलाई ES ले डिनोट गरेको छ। मेन्डेलिभन डेमिट मेन्डेलरले इन्भेन्ट गरेको थियो, उसलाई MD दिएको छ। त्यस्तै अझै थ्योरीहरु छ, त्यति हामीले हटाउन सकिदैन। अर्को छ इलेक्ट्रोनिक कन्फिगरेसन। यसलाई के भन्छ? यो इलेक्ट्रोनिक कन्फिगरेसन के हो त? एकदम मोस्ट इम्पोर्टेन्ट कुरा हो। मोस्ट इम्पोर्टेन्ट जसले के छ त हाम्रो इलेक्ट्रोन्सहरुको जुन कन्फिगरेसन हुन्छ उसलाई हामी कन्फिगरेट गर्न सकिन्छ। भन्छ द डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन्स इन डिफरेन्ट सेल इज नोन एज इलेक्ट्रोनिक कन्फिगरेसन। डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन्स भन्छ इलेक्ट्रोनको डिस्ट्रिब्युसन, इलेक्ट्रोन्सहरुलाई हामीले डिस्ट्रिब्युट गरिरहेको हुन्छ इन डिफरेन्ट सेल। अर्को सेलमा जुन डिस्ट्रिब्युट भएको हुन्छ, कुन तरिकाले डिस्ट्रिब्युट भएको हुन्छ त्यस्तो जुन डिस्ट्रिब्युसन जुन हुन्छ त्यो डिस्ट्रिब्युसन जुन अर्को सेलमा हुने गरिन्छ त्यस्तो चीजलाई हामी के भन्छौँ? इलेक्ट्रोनिक कन्फिगरेसन भन्ने गर्छौँ। त्यसमा भन्छ द इलेक्ट्रोन्स रिभल्भ अराउन्ड द न्यूक्लियस। इलेक्ट्रोन्स कस्तो न्यूक्लियसको वरिपरि घुमिरहेको छ। अहिले भर्खर मैले फिगर हेराएको थियो, इलेक्ट्रोन्स चाहिँ न्यूक्लियसको वरिपरि घुमिरहेको हुन्छ इन अर्बिटल सेल। अर्बिटको माथि चाहिँ के छ वरिपरि चाहिँ घुमिरहेको हुन्छ। भन्छ द अर्बिट नियर द न्यूक्लियस इज लोअर एनर्जी। जुन अर्बिट नजदीक हुन्छ, कसको नजदीक? न्यूक्लियसको नजदीक हुन्छ, त्यसको एनर्जी लेभल के हुन्छ? कम हुन्छ। र जुन न्यूक्लियस भन्दा बढी टाढा हुन्छ जुन सेल त्यसको इलेक्ट्रोन्सको के हुन्छ त? एनर्जी लेभल बढी हुन्छ।
level, and that data distance from the nucleus is called the higher level energy. जुन वस्तु जुन एटम्स चाहिँ न्यूक्लियस भन्दा टाढा हुन्छ त्यसको एनर्जी लेभल हायर हुन्छ, जुन इलेक्ट्रोन्सहरु जुन सेल्सहरु जुन अर्बिटहरु न्यूक्लियस भन्दा नजदीक हुन्छ त्यसको चाहिँ एनर्जी लेभल लो हुन्छ भन्छ। बोहर एन्ड ब्युरी गिभ द रुल्स फर द डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन्स इन डिफरेंट सेल्स अराउन्ड द न्यूक्लियस भन्छ कि बोहर एन्ड ब्युरी जुन एउटा नयाँ साइन्टिस्ट थियो त्यो साइन्टिस्टले नै इलेक्ट्रोनिक कन्फिगरेसनको चाहिँ रुल्स भनेको थियो। त्यो रुल्समा चाहिँ डिफरेंट सेलमा चाहिँ डिफरेंट अर्बिटमा चाहिँ डिफरेंट किसिमको डिस्ट्रिब्युट गरेको छ इलेक्ट्रोन्सहरुलाई, त्यो हामी हेर्छौं। अब नेक्स्टमा हामी पढ्छौं द इलेक्ट्रोन्सहरुलाई कुनै पनि एटममा कसरी राखिएको हुन्छ भनेको मतलब हो कि सेलहरुमा जुन केएलएमएन जुन हामी सेल हेरिरहेको छौं 1 2 3 4 सेल हेरिरहेको छौं त्यो सेलमा कसरी इलेक्ट्रोन्सहरुलाई राखिएको हुन्छ त्यसको बारेमा हामी पढ्छौं। कसरी इलेक्ट्रोन्सलाई कतिवटा इलेक्ट्रोन्सलाई एउटा सेलमा अर्को सेलमा तेस्रो सेलमा फोर्थ सेलमा कतिवटा राख्ने त्यसको बारेमा हामी पढ्छौं। भनेको छ द म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन्स दैट इच सेल can hold is given by 2n square rule where n is the number of cell भन्छ। के भनिरहेको छ कि यसमा चाहिँ बडी भन्दा बढी हामी इलेक्ट्रोन्स कसरी राख्न सक्छौं त कुनै पनि एटममा हामीले इलेक्ट्रोन्स बढी राख्न सक्छौं त्यो 2n स्क्वायर रुलको मद्दतले। 2n स्क्वायर रुलको मद्दतले हामीले कुनै पनि एटममा चाहिँ इलेक्ट्रोन्सहरुलाई राख्न सकिन्छ, जहाँ n भनेको के हुन्छ नम्बर अफ सेल भनेको कतिवटा सेल एउटा एटममा छ त्यो हिसाबले हामीले एउटा सेलमा त्यतिवटा इलेक्ट्रोन्सलाई राख्न सकिन्छ। जस्तै हेर यसमा जुन एउटा एटम दिएको छ एटममा चाहिँ 1 2 3 4 चारवटा चाहिँ सेलहरु छ। यो चारवटा सेलमा फर्स्ट सेलमा कतिवटा राख्ने, सेकेन्ड सेलमा कतिवटा राख्ने, थर्ड सेलमा कतिवटा राख्ने, फोर्थ सेलमा कतिवटा राख्ने त्यो हामी हेर्छौं। भनेको फर के सेल n = 1 नम्बर अफ इलेक्ट्रोन्स को 2n स्क्वायर इक्वल टु 2 के सेल को लागि चाहिँ फर्स्ट सेल हो त्यही भएर 2n स्क्वायर को रुलले कतिवटा राख्न सकिन्छ दुईवटा। यसको मतलब कि यो जुन फर्स्ट सेल छ यो फर्स्ट सेलमा फर्स्ट अर्बिटमा हामीले कतिवटा इलेक्ट्रोन राख्न सकिन्छ मात्र दुईवटा इलेक्ट्रोन राख्न सकिन्छ। त्यस्तै गरेर के सेलमा हामी यल सेलमा हेर्दाखेरि 2n स्क्वायर को रुलले त यसमा चाहिँ 8 वटा राख्न सकिन्छ 2n स्क्वायर को रुलले, किनकि यो यल n = 2 हुन्छ भनेको मतलब हो यो सेकेन्ड अर्बिट हो, सेकेन्ड अर्बिट छ र त्यो 2n स्क्वायर को रुलले हामीले यसलाई मात्र 8 वटा राख्न सकिन्छ। त्यस्तै गरेर हामीले m सेलमा हेर्छौं m सेलमा n = 3 छ, n = 3 छ भने नम्बर अफ इलेक्ट्रोन्स पनि कतिवटा हुन्छ 2n स्क्वायर रुलले 18 वटा हुन्छ र फर n सेल भनेको फोर्थ सेलमा हामीले इलेक्ट्रोन्सहरु 32 वटा राख्न सकिन्छ। किनकि हरेक एलिमेन्टको हरेक एटम्सको चाहिँ अलग-अलग एटोमिक नम्बरहरु छ। हरेक एटम्सको अलग-अलग एटोमिक नम्बर हुँदाखेरि सबैमा के हुन्छ नम्बर अफ सेल चाहिँ डिस्ट्रिब्युसन फरक कुनैमा दुईटा मात्र सेल हुन्छ, कुनैमा एउटा मात्र हुन्छ, कुनैमा तीनवटा, कुनैमा चारवटा। त्यो ठाउँमा चाहिँ हामीले के गर्नुपर्छ दुईवटा 8 वटा गरेर हामीले राख्नुपर्छ, त्यसरी हामी डिस्ट्रिब्युट गर्न सकिन्छ। र सेकेन्डमा भनिरहेको छ द आउटर मोस्ट सेल क्यान नट ह्याभ मोर देन 8 इलेक्ट्रोन्स। र के भनेको छ यो फर्स्ट सेलमा त दुईवटा हुनुपर्छ तर आउटर मोस्ट जुन अर्को जुन सेल हामी बनाउँछौं त्यसमा 8 टा भन्दा बढी इलेक्ट्रोन राख्न पाइदैन। 8 वटा इलेक्ट्रोन भन्दा बढी हामीले एडजस्ट गर्न पाइदैन। सेकेन्डमा त थाहा छ 8 वटा इलेक्ट्रोन, तर थर्डमा पनि 8 वटा इलेक्ट्रोन राख्नुपर्छ, 18 वटा राख्न पाइदैन, 32 वटा राख्न पाइदैन। हो 18 वटा मात्र इलेक्ट्रोन्स यसमा हटाउन सकिन्छ तर हामीले 8 वटा भन्दा बढी इलेक्ट्रोन चाहिँ थर्ड सेल फोर्थ सेलमा राख्न पाइदैन। यो चाहिँ तरिका छ कुनै पनि एटममा चाहिँ इलेक्ट्रोन्सहरु यसरी बसेको हुन्छ। त्यसपछि हामी हेर्छौं हाउ टु रिमेम्बर द नम्बर अफ न्यूट्रन्स। हामीले पढेको छौं भन्दा पहिले पढ्थ्यौं कि प्रोटोन, न्यूट्रोन र इलेक्ट्रोन पढ्यो। इलेक्ट्रोन त नेगेटिभ चार्ज पार्टिकल्स भइहाल्यो, प्रोटोन पोजिटिभ चार्ज पार्टिकल्स र न्यूट्रोन हुन्छ। त हामीले थाहा छ इलेक्ट्रोन जति हुन्छ त्यतिकै प्रोटोन पनि हुन्छ, तर न्यूट्रोन कतिवटा राख्ने त भनेको एउटा एटममा प्रोटोन, न्यूट्रोन र इलेक्ट्रोन हुन्छ। प्रोटोन जतिवटा छ इलेक्ट्रोन पनि त्यतिकै हुन्छ तर न्यूट्रोन कतिवटा राख्ने त त्यो हामी पढ्छौं। यसमा भनिरहेको छ एलिमेन्ट्स ह्याभिङ ओड एटोमिक नम्बर बिट्विन 1 to 20 have number of neutrons 1 more than number of protons, that is n = p + 1 भनिरहेको छ कि 1 देखि 20 मा जुन ओड नम्बर इभेन नम्बर त आउँछ त्यो 1 देखि 20 मा जुन जसको एटोमिक नम्बर ओड मा आउँछ त्यसको एटोमिक नम्बरमा हामीले त्यसको एटोमिक नम्बरमा जुन ओड एटोमिक नम्बर हुन्छ त्यसकोमा के गर्ने त हामीले प्रोटोनमा चाहिँ 1 प्लस गरिदिएपछि हामीले न्यूट्रोन थाहा लगाउन सकिन्छ। जस्तो कि एक्जाम्पलमा हेरिन्छ हामीले नाइट्रोजन एटोमिक नम्बर = 7 छ, नम्बर अफ इलेक्ट्रोन्स पनि 7 दिएको छ, नम्बर अफ प्रोटोन पनि 7 दिएको छ र नम्बर अफ न्यूट्रोन्स के दिएको छ एटोमिक नम्बर 7 भनेको ओड नम्बर भएको कारणले के छ 7 + 1 = 8 गरिएको छ।
मतलब कि यो ओड नम्बर छ, यो ओड एटोमिक नम्बर छ, त्यही भएर यसमा हामीले प्रोटोनमा 1 प्लस गरेर के गरेको छौं, नम्बर अफ न्यूट्रॉन्स 8 निकालेको छौं। त्यसपछि दिएको छ एलिमेन्ट्स ह्याभिङ इभन एटोमिक नम्बर बिट्विन 1 to 20 हैव नम्बर अफ न्यूट्रॉन्स इक्वल टु द नम्बर अफ प्रोटोन्स भन्छ। 1 देखि 20 सम्म जसको इभन एटोमिक नम्बर छ 2 4 6 8 10 12 14 छ नि, त्यसको एटोमिक नम्बरमा हामीले के गर्छौं त, जति नम्बर अफ प्रोटोन हुन्छ त्यतिकै नम्बर अफ न्यूट्रॉन पनि हामी राख्न सकिन्छ। जस्तो कि अक्सिजन हेर्छौं हामी, अक्सिजन के छ त, अक्सिजनको एटोमिक नम्बर 8 छ, 8 भनेको इभन नम्बर छ, नम्बर अफ इलेक्ट्रोन पनि 8 हुन्छ किनकि नम्बर अफ प्रोटोनको नम्बर अफ इलेक्ट्रोन हुन्छ, एटोमिक नम्बर जति हुन्छ त्यतिवटा इलेक्ट्रोन हुन्छ, प्रोटोन पनि त्यतिकै हुन्छ। कुरा न्यूट्रॉनको रह्यो, न्यूट्रॉन ओड नम्बर छ भने 1 प्लस गर्ने, इभन नम्बर छ भने त्यही सेम टु सेम नै राख्ने। तर के भन्छ, बट इन सम एलिमेन्ट्स दिस रूल हैवन्ट एप्लाई। तर 3-4 यस्तो एलिमेन्टहरु छ जसमा चाहिँ यो रुल्स एप्लाई हुँदैन। जस्तो कि हामी हेर्छौं हाइड्रोजन, हाइड्रोजनमा चाहिँ यो एप्लाई हुँदैन। हाइड्रोजनमा चाहिँ एटोमिक नम्बर 1 छ भनेको ओड नम्बर छ, उसमा 1 + 1 2 हुनु पर्थ्यो तर 0 छ, त्यसमा चाहिँ लाग्दैन। यो रेयर केसहरु छ, यसको डिमेरिटहरु छ, यो रुल्सको डिमेरिटहरु छ। बेरिलियमको एटोमिक नम्बर 4 छ भने नम्बर अफ न्यूट्रॉन के त 5 भइहाल्छ, जबकि 4 हुनु पर्थ्यो किनकि 4 इभन नम्बर हो। नियोन छ, नियोन एटोमिक नम्बर 10 छ, यो पनि इभन नम्बर छ, यसको 10 हुनु पर्थ्यो तर 7 छ, जबकि घटिसकेको छ। यो डिमेरिटहरु चाहिँ हाम्रो 2 स्क्वायर रुटको छ। आर्गन को 18 छ, आर्गन को 18 छ जुन एटोमिक नम्बर 18 छ, यो पनि इभन नम्बर छ, यहाँ 18 हुन्थ्यो तर 22 दिएको छ। यो चाहिँ डिमेरिटहरु एटोमिक नम्बर छ। यो चारवटा एलिमेन्टलाई छोडेर बाँकी जति पनि एटोमिक नम्बरमा इभन ओड आउँछ हामी यो 2 युनिट यो हामीले यो इभन र ओड वाला रुल्स चाहिँ लगाउने गर्छौं। यतिकै थियो। हामी अब यो नेक्स्ट च्याप्टर नेक्स्ट पार्ट हामी पार्ट 3 हामी अर्को दिन पढ्छौं, अर्को दिन हामी फेरि अपलोड गर्छौं। थ्यांक यू भेरी मच।